हेलो फ्रेन्ड, नमस्कार। म विशाल। तपाईहरुले हेर्नुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल र आज म तपाईहरुलाई बताउने छु कि तपाई कसरी आफ्नो मोबाइल स्मार्टफोनमा चाहिँ सजिलैसँगले नेपाली टाइप गर्न सक्नुहुन्छ भन्ने बारेमा त्यसमा बताउने छु र तपाईलाई आज एउटा किबोर्डको बारेमा बताउने छु जसमा त्यो किबोर्ड तपाईले डाउनलोड गरेर तपाईले आफ्नो मोबाइलमा चाहिँ नेपालीमा कोहीसँग बोल्न चाहनुहुन्छ भने सजिलैसँगले बोल्न सक्नुहुन्छ। जसको किबोर्डको नाम रहेछ हाम्रो किबोर्ड, जसको लिंक तपाईलाई म भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ या त तपाई डाइरेक्टली गुगल प्ले स्टोरमा गएर हाम्रो किबोर्ड टाइप गरेर त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो किबोर्ड भनेर मैले अलरेडी डाउनलोड गरिसकेको छु र सिम्पली यसलाई म ओपन गर्छु। यहाँ ओपन गरिसकेपछि तपाईलाई सेटिङहरु माग्ने छ। यहाँनेरि सेटिङहरु यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यहाँ त्यस के भनेको छ भने तपाई यहाँनेरि ल्याङ्ग्वेज एन्ड इनपुट भनेको छ, किबोर्ड एन्ड इनपुट भनेको छ। तपाईले यहाँनेरि चुज गर्नुपर्ने हुन्छ हाम्रो किबोर्ड। मैले जम्मा 2टा 3टा किबोर्डहरु छ जसमा मसँग हैन, जसमा मैले डाउनलोड गरेको छु। यहाँ देख्न सक्नुहुन्छ। बबललाई अफ गरिदिन्छु एन्ड गुगल भोइस टाइपिङ यो अटोमेटिकली स्यामसङको जो किबोर्ड हुन्छ त्यो अटोमेटिकली सेट छ एन्ड हाम्रो किबोर्ड भनेर हामीले यहाँनेरि सेट गर्नेछौँ, अन गर्नेछौँ यसलाई। ओके, यसलाई अन गरिदिनुस्। ओके, अन गरिसकेपछि तपाई यहाँनेरि जोइन गर्नुहोस् भनेको छ। सिलेक्ट किबोर्ड तपाईले यसलाई डाउनलोड गरिसकेपछि गर्नु होला एन्ड हाम्रो किबोर्डमा क्लिक गर्नुहोस्। तपाई यहाँनेरि अब के गर्नुहुन्छ, हाम्रो नयाँ लोकप्रिय यसको उयोहरु यहाँ देख्न सक्नुहुन्छ अथवा तपाईले जुनसुकै एपमा नेपालीमा टाइप गर्न सक्नुहुन्छ। अक्षरमा तपाईले टाइप गर्न सक्नुहुन्छ। तपाई यहाँनेरि टाइप गर्न सक्नुहुन्छ। सरी, तपाईले यहाँनेरि देख्नु हाम्रो लेख्नुहोस्। हाम्रो नेपालीमा टाइप गर्नु छ, हाम्रो आउँछ। सरी, यसलाई यहाँ माथि म राखिदिन्छु। सरी, यसलाई हाम्रो भयो अनि नेपाली देखिन्छ, नेपाली पात्रो। सरी, पात्रो यहाँ देखिन्छ हाम्रो नेपाली पात्रो। अब यसमा नेपालीमा लेख होस्। यहाँ हाम्रो नेपाली पात्र नेपालीमा लेख्नुहोस्। सजिलैसँगले तपाईले भने कोहीसँग तपाई नेपालीमा बोल्न चाहनुहुन्छ भने हाई लेख्नु भने यहाँ हुन्छ। यहाँ देख्नुहुन्छ तपाईले यहाँ लेख्न सक्नुहुन्छ। नमस्ते लेख्न चाहनुहुन्छ, नमस्ते हुन्छ। तपाई के लेख्न चाहनुहुन्छ नेपालीबाट सजिलैसँगले टाइप गर्न सक्नुहुन्छ। यानी सेटिङहरु दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। नेपाली वर्णनी शुद्धकरण भनेको छ, तपाईले यसमा देख्न सक्नुहुन्छ। सो तपाई यसलाई चुज गर्न सक्नुहुन्छ। तपाई आफ्नो यसरी सेट गरिसकेपछि तपाई कुनै एउटा एप डाउनलोड कसैलाई मेसेज लेख्नको लागि या तपाई के गर्नको लागि कसैलाई मेसेज लेख्न चाहनुहुन्छ भने तपाई सिम्पली आफ्नो फेसबुकमा कसैलाई मेसेज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। म आफ्नो व्हाट्सएप खोल्ने छु। व्हाट्सएप खोल्नुहोस्। त्यसपछि तपाई कसैलाई टाइप गर्न चाहनुहुन्छ तपाई गर्न सक्नुहुन्छ। यहाँनेरि देख्न सक्नुहुन्छ कसैलाई टाइप गर्न चाहनुहुन्छ तपाई यहाँनेरि सजिलैसँगले टाइप गर्न सक्नुहुन्छ। जसको लागि म एकछिनको लागि यो यसमा टाइप गर्छु ल। हेलो, नमस्ते, के गर्दै हुनुहुन्छ? सरी, हुनुहुन्छ। हेलो, नमस्ते, त के गर्दै हुनुहुन्छ? यसरी तपाईले सजिलैसँगले जसलाई पनि नेपालीमा टाइप गर्न सक्नुहुन्छ। यदि तपाई यसमा इन्ट्रेस्ट हुनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिंक छ, त्यहाँ क्लिक गरेर तपाई यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर सजिलैसँगले तपाई आफ्नो स्मार्टफोनमा नेपालीबाट टाइप गरेर कसैलाई जसलाई आफ्नो फ्रेन्डहरुलाई चाहिँ तपाई मेसेज गर्न सक्नुहुन्छ नेपालीबाट सजिलैसँगले। सो तपाईलाई यदि यो भिडियो मन पर्यो भने प्लिज लाइक शेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि म तपाईहरुको लागि यस्तै टिप्स एन्ड ट्रिक भिडियोहरु लिएर आउने छु। सो थ्यांक्स फर वाचिङ।